बजेट लगतै हुने भनिएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा सीमा विवाद समाधान मुख्य एजेन्डा। कान्तिपुर समाचारमा आज वैशाख 5 यताका अधिकांश मन्त्री परिषदका निर्णय किन सार्वजनिक गरिएनन्, यस सम्बन्धी रिपोर्ट। नागरिक उन्मुक्ति पार्टी सहभागी नहुँदा सुदूरपश्चिम प्रदेश सरकारले अझै पूर्णता पाएन। पूर्वमा मात्रै हुलाकी राजमार्गका 5वटा पुल बन्न बाँकी। अन्तर्राष्ट्रियमा ग्रिसमा आज आम निर्वाचन र खेलकुदमा लखनऊ जायन्ट्स आइपिएलको क्वालिफायर्समा लगायतका सामग्री हामीसँग रहनेछन्। नमस्कार। अब मुख्य समाचार। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा आजबाट छलफल। स्वीकार योग्य नभएको भन्दै विरोधमा उत्रन एमाले अध्यक्ष ओलीद्वारा आफ्ना सांसदलाई निर्देशन। नक्कली शरणार्थी प्रकरणमा 32 जना विरुद्ध 6 कसुर। 2 पूर्व मन्त्री सहित कम्तीमा 5 जनालाई राष्ट्रहित विपरीत काम गरेको अभियोगमा मुद्दा चलाउने तयारी। समयमा काम पूरा नहुँदा हुलाकी राजमार्ग सञ्चालनको छैन सुरसार। मेचीदेखि विराटनगरसम्म 5वटा पुल बन्नै बाँकी, सर्वसाधारणलाई आवत जावतमा कठिनाई। ग्रिसमा आज आम चुनाव। समानुपातिक प्रणालीबाट मतदान हुने भएकाले बहुमतको सम्भावना कमजोर। मतदाताका लागि जीविकोपार्जन मुख्य मुद्दा। र आर्सेनल नटिङहम फरेस्टसँग पराजित भएपछि इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीलाई युनाइटेड शीर्ष 4 नजिक, लिभरपुलको आशा जीवितै। सरकारले सुशासन र पारदर्शिताको चर्को नारा लगाउँदै आएको छ, तर आफू भने त्यस विपरीत काम गर्छ। मन्त्री परिषदबाट हुने निर्णय नै सरकारले सार्वजनिक गर्ने गरेको छैन। लोकप्रिय र ताली पाइने खालका निर्णय तत्काल सार्वजनिक गर्ने, तर आलोचना हुने खालका निर्णय भने गोप्य राखिने गरिएको छ। वैशाख 5 गते यता भएका कुनै पनि निर्णय सरकारको वेबसाइटमा राखिएका छैनन्। सरकारले वैशाख 5 गते यता भएका कुनै पनि निर्णय वेबसाइटमा राखेको छैन। त्यस यता 6वटा बैठक बसिसकेका छन्। एउटै बैठकमा कैयौँ निर्णय हुने भए पनि सरकारका प्रवक्ताले 7वटासम्म निर्णय सार्वजनिक गर्ने गरेका छन्। बाँकी निर्णय के भए भन्ने जानकारी नागरिकलाई छैन। प्रधानमन्त्री कार्यालय के पर्यो भने अब यहाँबाट निर्णय सार्वजनिक भइसक्यो भन्ने पर्यो। हामीलाई फेरि यता आएको छ भन्ने परिरहेको थियो। त्यहाँ अलि त्यस्तो हामी बाहिरबाट खबर पनि आयो, थाहा पनि पायौँ। र मन्त्रालयले पनि, मन्त्रालयको हाम्रो सम्बन्धित शाखाले निर्णय प्रमाणीकरण भएर आउने गरेका छैन पछिल्लो समयमा भन्नुभयो। हामीले यो कुरा गरिसकेका छौँ। यो मिल्छ, अब मिलाएर जान्छ। सरकारले गर्ने हरेक निर्णय पारदर्शी हुनुपर्ने कानुनी व्यवस्था छ। सुशासन ऐनको दफा 6ले पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमान्दारितालाई प्रशासनिक कार्य सञ्चालनका प्रमुख आधार भनेको छ। तर सरकारले नै पारदर्शिता र जवाबदेहितालाई कुल्चदै मन्त्री परिषदका निर्णय गोप्य राखेको हो। यसअघि 2074 सालमा केपी शर्मा ओली नेतृत्वको सरकार र शेरबहादुर देउबा नेतृत्वको सरकारले पनि सूचना लुकाउने गरेको आरोप लाग्ने गरेको थियो। नै कमी कमजोरी छ भनेदेखि यसलाई हटाएर अभिव्यक्ति स्वतन्त्रतालाई र सूचनाको हकलाई हामीले अझ सुदृढ गरेर लिएर जानुपर्दछ। कार्य सम्पादन नियमावलीको नियम 34 को उपनियम 2 मा सुरक्षाको दृष्टिले गोप्य राख्नुपर्ने वा संवेदनशील प्रकृतिका निर्णय बाहेक अन्य विषयमा मन्त्री परिषदबाट भएका निर्णय सामान्यतया 24 घण्टापछि सार्वजनिक गर्न सक्ने व्यवस्था छ। 2063 साल अघि भने मन्त्री परिषदका निर्णय कसैले मागेमा दिने तर सार्वजनिक गर्ने प्रचलन थिएन। 2064 साल यताका सरकारले विभिन्न माध्यमबाट सार्वजनिक गर्ने गरेको देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा 2066 चैत 29 देखि मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न थालेको पाइन्छ। सूचनाहरू पूर्ण रूपमा चाहिँ वेबसाइटमा पनि नआउने र पूर्ण रूपमा सार्वजनिक पनि नहुने प्रवक्ताहरू मार्फत र अड्कलेको सूचनाहरू आउने र केही सूचना धेरै पछि वेबसाइटमा राखिने, यस्ता प्रश्नहरू बढेको देखिन्छ, जुन सरासर गलत हो। त्यसो त कुनै पनि सरकारले निरन्तर रूपमा मन्त्री परिषदका निर्णय सार्वजनिक गरेको पाइँदैन। आलोचना हुने निर्णय गोप्य राख्ने चलनलाई अहिलेको सरकारले पनि निरन्तरता दिएको हो। गोप्य राखिएका अधिकांश निर्णय राजनीतिक नियुक्ति, आर्थिक सहायता, विदेश भ्रमण र विभिन्न नीतिगत अनियमितता सम्बन्धी हुने गरेका छन्। यसरी आफ्ना निर्णय अपारदर्शी बनाउँदै जाने हो भने सरकारले लगाउने पारदर्शिताको नाराको औचित्य देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि आजदेखि संसदमा छलफल हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारको नीति तथा कार्यक्रम स्वीकारयोग्य नभएको भन्दै विरोध गर्ने तयारी गरेको छ। आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममाथि आजदेखि प्रतिनिधि सभामा छलफल हुन लागेको हो। संसद बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। सत्तापक्षका सांसदले नीति तथा कार्यक्रमको बचाउ र समर्थनमा बोल्ने तयारी गरेका छन्, तर विपक्षी एमाले विरोधको रणनीति बनाएको छ। संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा सांसदहरूलाई हिजो प्रशिक्षण दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रम स्वीकार गर्न नसकिने बताएका थिए। प्रधानमन्त्रीजीको कार्यकाल गठबन्धनले 2 वर्ष तोके हुनाले 2 वर्षको भने हो कि अथवा के हो? त्यसकारण यो धेरै अस्पष्ट, अन्यलग्रस्त, दिशाहीन, यसले राजनीतिक, सामाजिक, आर्थिक कुनै पनि समस्या पहिचानै गर्न नसकेपछि समाधान कसरी गर्छ? अध्यक्ष ओलीले संसदमा जोश जागर सहित उपस्थित भएर आफ्ना मुद्दा राख्न समेत सांसदहरूलाई निर्देशन दिएका थिए। सरकारले शुक्रबार नीति तथा कार्यक्रम संसदमा पेश गरेको थियो। अब जनमत। हाम्रो प्रश्न छ, सुशासन र पारदर्शिताको कुरा गर्ने सरकारले मन्त्री परिषदका निर्णय नै किन गोप्य राखेको होला? ए, नियतमै खोट, बी, सूचनाको हक उल्लङ्घन र सी, स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएपछिको पहिलो विदेश भ्रमण छिमेकी देश भारतबाट गर्ने तयारीमा छन्। जेठ 15 गते संसदमा बजेट पेश गरे लगतै दाहालले भारत भ्रमण गर्ने गरी परराष्ट्र मन्त्रालयले तयारी सुरु गरेको छ। प्रधानमन्त्री भए लगतै भारत भ्रमणको चाहना देखाएका दाहाल यसपटकको भ्रमण विगतको भन्दा फरक र ऐतिहासिक हुने बताउँदै आएका छन्। दाहालले निकै उत्साहका साथ भन्दै आएको भारत भ्रमणको तयारी के हुँदैछ अनि भ्रमणलाई उनले कसरी ऐतिहासिक बनाउन सक्छन्? पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण भारतबाटै गर्ने भन्दै अन्य भ्रमणलाई पन्छ्याउँदै आएका छन्। दाहाल प्रधानमन्त्री भएको 5 महिना पुग्ने लाग्दा भारत भ्रमणको चर्चा पटक पटक भयो। अन्ततः जेठ तेस्रो साता जाने गरी तयारी भइरहेको छ। दाहालले भारत भ्रमण यसपटक ऐतिहासिक हुने दाबी गरेका छन्। गम्भीर तयारी दुवैतिर भएको छ र केही नयाँ चिज यो पटक प्राप्त हुन्छ नेपाललाई र नेपाल भारत सम्बन्धको चाहिँ आयाम पनि नयाँ ठाउँमा उठ्छ भन्ने विश्वास छ मलाई। सायद यो राम्रो अवसर हो नेपालको लागि पनि र भारतको लागि पनि। हामीले द्विपक्षीय सम्बन्धलाई बलियो पार्ने, द्विपक्षीय सहयोगलाई, आर्थिक सहयोगका क्षेत्रहरूलाई नयाँ बनाउने। अहिले मैले धेरै भन्न उचित हुँदैन, तर एउटा नयाँ इतिहास यो पटक रचिन्छ होला भन्ने विश्वासको साथ म भारत जाँदै। प्रधानमन्त्री दाहालले विगतका भन्दा यसपटकको भ्रमण अर्थपूर्ण हुने बताइरहँदा परराष्ट्र मन्त्रालयले पनि तयारी सुरु गरिसकेको छ। जलविद्युत आयोजना, ट्रान्समिसन लाइन विस्तार, पहरवान, हवाई उड्डयन लगायतका विषयलाई प्राथमिकतामा राखेर मन्त्रालयले एजेन्डा तय गर्दैछ। दुई मुलुक बीचका सीमा समस्या समाधान गर्ने विषयलाई पनि भ्रमणको प्राथमिकतामा राख्ने तयारी छ। जलविद्युत आयोजनाहरूमा लगानी, विद्युत उत्पादन, ट्रान्समिसन लाइनहरूको कुरा र विद्युतको बजार विस्तार गर्ने कुरा, पावर पर्चेज डिल गर्ने कुरा जस्ता कुराहरू चाहिँ विद्युतीय क्षेत्रमा समेटिन्छन्। कृषिको बारेमा पनि चाहिँ हाम्रो एजेन्डाहरू छन्, त्यसमा पनि हाम्रो चाहिँ छलफल हुन्छ। प्रविधिको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा पनि हामी अगाडि बढ्छौँ। ग्यास पाइपलाइन, यो विशेष गरेर यो पेट्रोल पाइपलाइनको बारेमा पनि छलफल कुराकानी हुन्छ। प्रधानमन्त्रीको भ्रमण साँच्चीकै ऐतिहासिक बनाउने हो भने त्यसका लागि नेपालले केही विषयलाई महत्त्वका साथ उठाउन आवश्यक छ। नेपाल भारत बीच देखिँदै आएको सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सक्नुपर्छ। यसै गरी नेपाल भारत बीच रहेका समस्या समाधान गर्न 2016 मा गठन भएर 2018 मा तयार भएको प्रबुद्ध समूह इपिजीको प्रतिवेदन भारतले बुझेको छैन। दुई देशबीच भएको विद्युत व्यापार सम्झौता कार्यान्वयन भएको छैन। यस्ता विषयमा भारतलाई सहमत गराउन सक्नुपर्छ।
त्यसै गरी भारतसँग हुँदै आएको झन्डै 15 खर्ब बराबरको व्यापार घाटा कम गराउने उपाय समेत पहिलाउन सक्नुपर्छ। यो सँगसँगै निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुट उपलब्ध गराउने विषय पनि महत्त्वपूर्ण छ। कतिपय हाम्रो आर्थिक, सामाजिक, त्यो सांस्कृतिक सम्बन्ध, राजनीतिक सम्बन्धलाई कुन हिसाबले अगाडि लानुपर्छ अब आजको समयमा भन्ने कुराहरूलाई सम्बोधन गरिएको छ। यसरी एउटा कम्प्रिहेन्सिभ रिपोर्ट हामीले तयार गरेर त्यो रिपोर्ट चाहिँ हामी बुझाउने भनेर तयारीमा रहिरहँदा भारतीय पक्षले मानिरहेको छ। एउटा यो विषय रहिरहेको छ। मलाई लाग्छ यी विषयहरूको निदान गर्नु र त्यसलाई निरन्तर रूपमा उठाएर प्रधानमन्त्रीले आफ्नो भ्रमणकालमा भारतीय पक्षलाई सहमतमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। भारतको रक्सोलदेखि काठमाडौँसम्मको विद्युतीय रेलमार्ग अघि बढाउने र सीमापार आतंकवाद नियन्त्रण गर्ने जस्ता विषय पनि महत्त्वपूर्ण छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपालले चुचे नक्सामा समेटिएको भूभाग फिर्ता ल्याउन सके प्रधानमन्त्रीको भारत भ्रमण ऐतिहासिक हुनेछ र नेपाली जनताले सधैँ सम्झिरहनेछन्। अन्यथा 1-2वटा आयोजना निर्माण गर्ने सहमति गरेर फर्किएमा दाहालको भारत भ्रमण पनि विगतकै निरन्तरता हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सूरज खड्काका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। बेलायती उपनिवेशबाट स्वतन्त्र भएदेखि नै भारत र पाकिस्तान बीचको सम्बन्ध शत्रुतापूर्ण रहँदै आएको छ। भारत र पाकिस्तान बीचको तनावका कारण नेपाल लगायत दक्षिण एसियाली देशहरूमा यसको नकारात्मक प्रभाव पर्दै आएको छ। दुई मुलुक बीचको वैमनस्यतापूर्ण सम्बन्धले दक्षिण एसियाकै क्षेत्रीय गतिविधि प्रभावित हुने गरेको छ। पछिल्लो पटक एसिया कप क्रिकेट आयोजनामा समेत यसको असर देखिएको छ। सन् 2002मा सिङ्गापुरमा भएको एसएससी ट्रफीको फाइनलमा युएईलाई पराजित गर्दै नेपाल पहिलो पटक एसिया कपका लागि छनौट भयो। तर कारगिलमा युद्ध चर्किएका कारण भारतले पाकिस्तानसँग खेल्न अस्वीकार गर्यो। सोही कारण एसियाली क्रिकेट परिषदले उक्त संस्करण नै रद्द गरेपछि नेपालले खेल्न पाएन। यसपटक पनि नेपाल एसिसी प्रिमियर कप क्रिकेटको उपाधि जित्दै दोस्रो पटक एसिया कपमा छनौट भएको छ। तर सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने भनिएको प्रतियोगितामा भारतले सहभागिता नजनाउने भनेपछि फेरि अन्यलको अवस्था छ। यति बेला एसिसी भारत र पाकिस्तान बीचको विवाद चिर्दै साझा आयोजना स्थल खोज्दैछ। अहिले यो बढ्दो चाहिँ राष्ट्रवाद दुवै देशमा अनि यिनीहरूको चाहिँ पहिलेदेखिको वैमनस्यता त्यसले गर्दाखेरि त्यो भनाभन चाहिँ भएको होला। भएर एउटा चाहिँ न्युट्रल ठाउँ खोज्नु पर्यो। भारत पाकिस्तान बीचको द्वन्द्वका कारण दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्क कोमाको अवस्थामा छ। हरेक 2-2 वर्षमा हुनुपर्ने सार्क सम्मेलन नभएकै 1 दशक पुग्न लाग्यो। 2014मा नेपालमा भएपछि 19औं शिखर सम्मेलन 2016मा पाकिस्तानमा हुनु पर्थ्यो। तर भारत र पाकिस्तान बीचको तनावका कारण सम्मेलन हुन सकेको छैन। भारतले सार्कको सट्टा भुटान, बङ्गलादेश तथा नेपाल बीचको BBIN, बिमस्टेक, साङ्घाई कोअपरेसन अर्गनाइजेसन जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनलाई सक्रिय बनाएको छ। विश्व परिवेश त्यहाँ के भइरहेछ र के आउन सक्छ चुनौतीहरू त्यहाँबाट त्यसको बारेमा सरकारलाई अपडेट गर्ने र द्विपक्षीय सम्बन्ध आफ्नो टाइममा मजबुत पारेर अनि एउटा विश्वास र नेपालको जति पनि पोजिटिभ कुराहरू छन् त्यसलाई त्यो देशमा र त्यो देशका नागरिकहरू मार्फत पुर्याउने काम गरेर नेपालको इमेजलाई अभिवृद्धि गर्ने त्यो नै मुख्य दायित्व हो। भारत र पाकिस्तान बीच सीमा विवाद त छँदैछ। सबैभन्दा ठुलो विवाद कश्मीरको नियन्त्रणलाई लिएर छ। बेलायतबाट स्वतन्त्र भएदेखि नै सुरु भएको विवादले आणविक शक्ति सम्पन्न यी दुई मुलुक बीच ठुला युद्ध समेत भइसकेका छन् भने आपसी व्यापार समेत अस्तव्यस्त छ। समान रहनसहन र संस्कृति भएका यी दुई मुलुक बीचको वैमनस्यतापूर्ण सम्बन्धले क्षेत्रीय शान्ति, स्थिरता र विकासलाई अवरुद्ध पारिरहेको छ। पछिल्लो समय खेल क्षेत्रमा समेत यसको असर परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्काका साथ किरण अधिकारी, काठमाडौँ। प्रहरीले बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सकेर प्रतिवादीको सूची तयार पारेको छ। दुई पूर्व मन्त्री र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल सहित 16 जनालाई पक्राउ गरेको प्रहरीले विभिन्न 6वटा कसुरमा 32 जना विरुद्ध मुद्दा लैजाने गरी राय सहितको प्रतिवेदन तयार पारेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रहरीले
पूरा गरेको छ। सङ्गठित सहित 6वटा कसुरमा मुद्दा चलाउने रायसहित प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत सिफारिस गर्ने भएको हो। प्रहरी स्रोतका अनुसार हालसम्म पक्राउ परेका 16 जना बाहेक अन्य 16 जना फरारसहित 32 जनालाई प्रतिवादी बनाइनेछ। 6वटा कसुरमा मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन तयार पारेको प्रहरीले महाधिवक्ता कार्यालयसँग पनि समन्वय गरिरहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, बालकृष्ण खाँडका तत्कालीन स्वकीय सचिव नरेन्द्र केसी र टेकनाथ रिजाललाई सङ्गठित र ठगी बाहेक राष्ट्रहित विपरीतको कसुर, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउने राय तयार पारिएको छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा हुने सजाय बाहेक मात्रै 18.5 वर्ष कैद सजाय र अपराधबाट आर्जित सम्पत्ति समेत जफत गर्न सकिने कानुन प्रयोग गर्न लागि हो। त्यस्तै पक्राउ परेका गैर सरकारी व्यक्तिहरू विरुद्ध सङ्गठित र कृत्यमा मुद्दा जानेछ। त्यस्तै अहिलेसम्म फरार रहेका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र इन्द्रजितका छोरा निरज बाहेक 14 जनालाई पनि फरारको सूचीमा राखेर मुद्दा दायर हुनेछ। पीडितबाट असुल भएको रकम लेनदेनमा बैङ्क खाता प्रयोग गरिएका अशोक पोखरेल, हरिभक्त महर्जन लगायत 14 जना फरारको सूचीमा छन्। प्रहरीले गरेको अनुसन्धानका क्रममा खाँडले 1 करोड 23 लाख रकम लिएको खुलेको छ भने इन्द्रजित राईले 3 करोड 80 लाख बुझेका छन्। अधिकांशलाई रकम भने केशव दुलाल र सानु भण्डारीले नै बुझाएका हुन्। पक्राउ परेका पूर्व सांसद आङटावा शेर्पाले आफ्नो छोरालाई पनि भुटानी शरणार्थी बनाएरै अमेरिका पठाएको आशंका गरिएको छ। आइतबार दिउँसोसम्म सम्पूर्ण प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाउने गरी काम प्रहरीले गरिरहेको छ। 60 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्ने भएकाले जिल्ला सरकारी वकिलको कार्यालयका प्रतिनिधिले पनि प्रहरीसँगै मिसिल तयार पारिरहेका छन्। यो प्रहरीले सङ्गठित अपराधमा एकसाथ यति उच्च तहका पदाधिकारी विरुद्ध अनुसन्धान गरेको पहिलो पटक हो। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। भुटानी शरणार्थीको समस्या बेहोरिरहेको नेपालमा अरू कति देशका शरणार्थी होलान्? अमेरिका र युरोप छिर्ने गन्तव्य बनाउने उद्देश्यले नेपालमा शरणार्थीको सङ्ख्या पनि थपिँदै गएको छ। गृह मन्त्रालयका अनुसार अहिले नेपालमा भुटानी र तिब्बती बाहेक 12 देशका 834 जना शरणार्थी छन्। एक आपसमा युद्ध गरिरहेका युक्रेन र रसियाबाट पनि नेपालमा शरणार्थी आएका छन्। गृहको तथ्याङ्क अनुसार युक्रेनबाट आएका 6 जनाले शरण मागेका छन्। 3 जना रसियन नागरिकले पनि शरण मागेका छन्। म्यानमारबाट 380 जना रोहिङ्गा शरणार्थी नेपाल आएका छन् भने थप 91 जनाले शरण माग गरेका छन्। पाकिस्तानबाट 245 जना शरणार्थी नेपाल आएका छन् भने अफगानिस्तानबाट 36 जना आएका छन्। बङ्गलादेशबाट 3, श्रीलङ्काबाट 26, सोमालियाबाट 30, इरानबाट 9, यमनबाट 3 जना र फिलिपिन्स तथा इराकबाट 1-1 जना शरणार्थी नेपाल प्रवेश गरेका छन्। नेपालमा हाल 6365 भुटानी शरणार्थी छन् भने 10,000 भन्दा बढी तिब्बती शरणार्थी रहेको गृह मन्त्रालयले जनाएको छ। नेपालले अहिलेसम्म शरणार्थी सम्बन्धी कानुन बनाएको छैन, तर भुटानी र तिब्बती शरणार्थीलाई व्यावहारिकताका आधारमा शरण दिएको नेपालले बङ्गलादेश र पाकिस्तान लगायत विभिन्न देशका शरणार्थीलाई शरण दिनुपर्ने बाध्यता बढ्दै गएको छ। समाचार अझै बाँकी छन्। ब्रेकपछि पुनः स्वागत छ। तराईका भित्री बस्तीहरूमा यातायातको पहुँच पुर्याएर गाउँ बस्तीको मुहार फेर्न निर्माण सुरु गरिएको हुलाकी राजमार्ग अझै सञ्चालनमा आएको छैन। यो सडक खुले झापाको मेची पुलबाट 92 किलोमिटरमा कोशी प्रदेशको राजधानी विराटनगर पुगिन्छ। तर 5वटा पुलको निर्माण पुरा नहुँदा यातायात सञ्चालन हुन सकेको छैन। यो हुलाकी राजमार्ग अन्तर्गत कन्काई नदीको निर्माणाधीन पुल हो। यो पुल बनाउन सुरु गरिएको 12 वर्ष भइसक्यो। 8 वर्ष अघि नै बनिसक्नुपर्ने पुल अहिलेसम्म 75% मात्र काम भएको छ। ठेकदारले कामदारलाई समयमा काम गरेको पैसा नदिएकाले कामदार नै काममा नआउने गरेको स्थानीयको भनाइ छ। अस्ति भर्खर लेबरहरू 30-40 जना यहाँ पुलको काम छोडेर जानु कारण चाहिँ यो हो कि टाइममा पैसा नदिएर हो। हुलाकी राजमार्गको मेची पुलदेखि कोशी प्रदेश राजधानी विराटनगरसम्म 92 किलोमिटर बिचमा 5वटा पुल बन्न बाँकी छन्। यसले गर्दा सर्वसाधारणलाई आवत जावत गर्न कठिन भएको सडक विभागका कर्मचारी नै स्वीकार्छन्। बर्खायामको अवधिमा 5-6 महिना नै काम हुन नसक्ने भएकोले गर्दाखेरि त्यहाँ प्रगति एकदमै न्यून
रहेको अवस्था छ। तोकिएको समयमा चाहिँ काम सम्पन्न नभइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पब्लिकमा आवत जावतको कठिनाइ चाहिँ मुख्य गरी कन्काई नदीको कारणले भइरहेको छ। हुलाकी राजमार्ग बन्न सुरु भएसँगै आफ्नो जीवनस्तरमा सुधार आउला भन्ने सपना सजाएका स्थानीयको उत्साह घटेको छैन। पुल बने लगत्तै सडक सञ्चालनमा आउने र आफ्ना उत्पादन बजारसम्म पुग्नेमा उनीहरू आशावादी छन्। फाइदै छ सबैलाई। अहिले चाहिँ राम्रै चलिरहेको छ दोकान। अहिले बाटो भन्दा पनि राम्रै छ। बाटो राम्रोसँग चालु भएपछि निकै सुविधा हुन्छ, निकै फाइदा आम्दानी गर्न सकिन्छ, गाडीवाला पनि सकिन्छ, किसानलाई पनि हुन्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र व्यापारले स्थानीयको आर्थिक क्षेत्रको समेत विकासमा टेवा पुर्याउने पहिलो आधार नै सडक हो। यो सडक सञ्चालनमा आएसँगै दुर्गम बस्तीको मुहार फेर्नेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, हुलाकी राजमार्ग, झापा। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका क्षेत्रीय उपाध्यक्ष जोनाथन ब्रुक्सले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर हिजो एमसिसीका उपाध्यक्ष ब्रुक्सले परियोजना कार्यान्वयनबारे छलफल गरेका हुन्। भेटमा ब्रुक्सले एमसिसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयमा सहयोग गर्न आग्रह गरेका थिए। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले परियोजना समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालय तथा मातहतका कार्यालयहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। जिल्ला अधिकारीहरू संलग्न भई गर्नुपर्ने काम, जग्गा प्राप्ति र परियोजनालाई उपलब्ध गराउनुपर्ने सुरक्षा तथा समन्वयका पार्टमा गृह मन्त्रालयको तर्फबाट हुन सक्ने सहयोगको लागि आग्रह गर्नुभएको छ। भेटवार्तामा नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन र नेपाल सरकारका तर्फबाट गृह सचिव दिनेश भट्टराई पनि सहभागी थिए। एमसिसी परियोजना संसदबाट 2078 फागुन 15 गते पारित भएको थियो। अहिले एमसिसी परियोजना कार्यान्वयनको अवस्थामा छ। अमेरिकाले $50 करोड सहयोग गर्ने सम्बन्धी सम्झौतामा नेपाल सरकार र एमसिसी बीच 2074 भदौ 29 गते हस्ताक्षर भएको थियो। परियोजना 5 वर्षमा सम्पन्न गर्ने सम्झौता छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सरकार विस्तार गरेका छन्। मुख्यमन्त्री शाहले माओवादी केन्द्रलाई सरकारमा समावेश गर्दै हिजो दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका हुन्। माघ 26 गते मुख्यमन्त्री नियुक्त भएका शाहले 27 गते 2 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। विस्तारित मन्त्री परिषदमा माओवादी केन्द्रबाट रमेश धामी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री र सोही मन्त्रालयमा गीता देवी माल राज्यमन्त्री बनेकी छिन्। माओवादी केन्द्रकै झपट साउथ सामाजिक विकास मन्त्री बनेका छन् भने नेपाली काङ्ग्रेसबाट पृथ्वी बहादुर सिंह आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका छन्। दुई मन्त्रालय नपाए सरकारमा सहभागी नहुने अडान लिएको नागरिक उन्मुक्ति पार्टीले नाम नपठाएपछि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मुख्यमन्त्रीसँगै रहनेछ। सरकार गठन भएको 100 दिन पूरा हुँदा सरकार विस्तार गरेका शाहले नागरिक उन्मुक्ति पार्टी सहभागी नभएपछि मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। यसै विषयमा थप जानकारी दिन सुदूरपश्चिम स्थित सहकर्मी टेकराज जोशी यति बेला प्रत्यक्ष हाम्रो सम्पर्कमा जोडिएका छन्। टेकराजजी, 100 दिनपछि सुदूरपश्चिम प्रदेश सरकारको हिजो विस्तार भएको छ, तर पनि नागरिक उन्मुक्ति पार्टी सरकारमा सामेल भएन। यो कारण, यो अवस्था किन? पक्कै पनि प्रवीणजी, खास गरी सुदूरपश्चिम प्रदेश सरकारले हिजो 100 दिन पुगेपछि बल्ल मन्त्री परिषद विस्तार गरेको छ। यद्यपि अझै पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। माघ 26 गते नियुक्त भएका मुख्यमन्त्री कमल शाहले लामो रस्साकसी, जुन भागभण्डामा रस्साकसी थियो सत्तारूढ दलबीच, र त्यो रस्साकसीका बीच हिजो अबेर साँझ मन्त्री परिषद विस्तार गरेका छन् र अझै पनि एउटा मन्त्रालयले पूर्णता पाउन सकेको छैन। 4 महिना बितिसक्दा पनि भूमि व्यवस्था तथा कृषि मन्त्रालय अहिले पनि खाली छ र यो जुन नागरिक उन्मुक्ति पार्टीले पनि सुदूरपश्चिम प्रदेश सरकारलाई समर्थन गरेको थियो र अन्तिम समयसम्ममा पनि सरकारमा सहभागी हुने भनेको थियो र अन्तिम समयमा नामावली नदिएपछि एउटा मन्त्रालय रिक्त राखेर मन्त्री परिषद विस्तार गरिएको छ। खास गरी नागरिक उन्मुक्ति पार्टीले 2वटा मन्त्रालय र एउटा राज्य मन्त्री माग गरेको थियो र अन्तिम समयमा आएर एउटा मात्रै मन्त्रालय दिन मुख्यमन्त्रीले एउटा मात्रै मन्त्रालय दिने भनेर मुख्यमन्त्रीले भनेपछि उनीहरू सरकारमा सहभागी भएनन् र यो बीचमा
अझै पनि उनीहरू बीच प्रयास भइरहेको छ र छिट्टै मन्त्री परिषद हामी विस्तार गर्छौँ भनेर मुख्यमन्त्रीले हामीलाई जानकारी दिएका छन्। तर तत्काल यो मन्त्री परिषद फेरि विस्तार हुन सक्ने र सरकारमा सहभागी हुन सक्ने सम्भावना देखिएको छैन, किनभने उनीहरूले 2वटा मन्त्रालय र एउटा राज्य मन्त्री र एउटा संसदीय समितिको सभापति दाबी गरिरहेका छन् र त्यो दिन मुख्यमन्त्री तयार नभएपछि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नभएको हो। र यद्यपि नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नभए पनि मुख्यमन्त्रीसँग बहुमत पुग्ने अवस्था छ, किनभने माओवादी त्यसै गरी समाजवादी र कङ्ग्रेसको जुन समर्थन छ त्यसमा पूर्ण बहुमत पुगेको छ। र यदि केही दिनभित्रै नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नभएपछि फेरि आफ्नै पार्टीको एकजना सांसदलाई मन्त्री बनाउने तयारी पनि मुख्यमन्त्रीले गरेका छन्। तर त्यो अवस्था आउँदैन र नागरिक उन्मुक्ति सरकारमा जान्छ, सहभागी हुन्छ भनेर मुख्यमन्त्रीले दाबी गरेको अवस्था छ। प्रवीणजी, नागरिक उन्मुक्ति पार्टीले कुन कुन मन्त्रालय माग गरेको थियो? 2वटा भन्नुभयो यहाँले। खास गरी उसले एउटा कृषि मन्त्रालय नै माग गरेको थियो र त्यसकारण नै कृषि मन्त्रालय खाली राखेको र अर्को सामाजिक विकास मन्त्रालय या वन मन्त्रालय जुनसुकै भए पनि हुन्छ भनेर उसले भनेको थियो र एउटा राज्य मन्त्री जुनसुकै भए पनि आफ्नै मन्त्रालय मातहतको एउटा राज्य मन्त्री मागेको थियो। त्यसका लागि उसले रामेश्वर चौधरी जो संसदीय दलका नेता थिए उनलाई सरकारमा सहभागी गराउने र लक्ष्मण चौधरीलाई 2जना सांसदलाई सरकारमा सहभागी गराउने भनेर 2जनाको नाम पनि निर्णय गरिसकेको थियो र संसदीय दलको नेताबाट रामेश्वर चौधरीलाई हटाएर अर्का व्यक्तिलाई संसदीय दलको नेता बनाइसकेको थियो, किनभने उनीहरूले सबै 7जना नागरिक उन्मुक्ति पार्टीका सांसदहरू छन् र सबैलाई पद पाउनुपर्ने उनीहरूको माग थियो। त्यसकारण पनि सबैले पद पाउनुपर्ने अडान उनीहरूको भएका कारण यसरी नै उनीहरूले भागभण्डा मिलाएर यो तयारी गरेका थिए। तर त्यो मुख्यमन्त्रीले नमानेपछि अन्तिम समयमा यो रोकिएको हो र यही बिचमा जुन रेशम चौधरीको मुद्दा थियो यो जुन जिल्ला अदालत पुनरावेदन उच्च अदालत हुँदै सर्वोच्चले पनि त्यही जन्मकैदको फैसलालाई सदर गरिदियो र त्यसपछि नागरिक उन्मुक्ति पार्टी अहिले आन्दोलनमा पनि छ। हिजोबाट यद्यपि उसले नेपाल बन्दको कार्यक्रम फिर्ता लियो अन्तिम समयमा विज्ञप्ति जारी गरेर, अन्य आन्दोलनका कार्यक्रमहरू उनीहरूले अहिले पनि जारी राखेका छन्। रेशम चौधरीको रिहाईको माग गर्दै उनीहरूले विभिन्न राँके जुलुस आन्दोलन लगायतका अन्य कार्यक्रमहरू टिकापुर लम्की लगायतका क्षेत्रमा आन्दोलनका कार्यक्रम जारी राखेका छन्, आम हडताल फिर्ता लिए पनि। र एकातिर आन्दोलन पनि उनीहरूले गरिराखेका छन् भने सरकारमा सहभागी हुने कुरालाई पनि सँगसँगै अगाडि बढाइरहेको कुरा अवस्था छ। सुदूरपश्चिम सरकारले 100 दिन पनि पुरा गरिसकेको अवस्था छ। यसबीचमा त्यहाँका मुख्यमन्त्रीले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। अब यो सरकारका मुख्य प्राथमिकता के छन्? हो, पक्कै पनि सुदूरपश्चिम प्रदेश सरकार जुन मङ्सिरमा नयाँ सरकार आइसकेपछि अहिलेसम्म अन्यलकै अवस्थामा रह्यो। नेकपा एमालेका राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि उनी नेतृत्वको सरकार 1 महिनामै ढल्यो र त्यसपछि ठुलो दलको हैसियतमा मुख्यमन्त्री कमल बहादुर शाह मुख्यमन्त्री बने नेपाली कङ्ग्रेसका। र त्यसपछि पनि उनले जुन यो 4 दल सत्तामा थिए र त्यो भागभण्डाका बीच सरकारलाई पूर्णता दिन नै सकस भयो र बल्ल आएर हिजो मात्रै मन्त्री परिषद विस्तार गरे र यो अवधिमा न त सरकारले पूर्णता पायो र न त सदन नै चल्न सक्यो, सदन पनि ठप्प भयो। यसबीचमा कुनै पनि गतिविधिहरू हुन सकेनन्। सांसदहरू लामो समय खाली बस्नुपर्ने अवस्था आए र त्यतिकै बस्नुपर्ने अवस्था आयो र जुन सरकारले विकास निर्माण सुशासन लगायत अन्य काममा जुन स्पिड दिनुपर्ने थियो, जुन गतिमा सरकार दौड्नुपर्ने अवस्था थियो, त्यो अवस्थामा सरकार जान सकेन। सरकार खाली अनुगमन त्यसै गरी भ्रमण लगायतका विभिन्न काममै उद्घाटन लगायतका यी विभिन्न काममै 4 महिना व्यस्त भयो र अब सरकारले नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ र यो महिनाभित्रै जेठ महिनाभित्रै नीति तथा कार्यक्रम ल्याउने र असार 1 गते प्रदेशको बजेट ल्याइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसका लागि अहिले सुदूरपश्चिम प्रदेश सरकार यो नीति तथा कार्यक्रम बनाउने तयारीमा जुटेको छ र यस क्रममा सुदूरपश्चिम प्रदेशका सबै जिल्लाका स्थानीय निकायहरूसँग धनगढीमै बोलाएर मुख्यमन्त्रीले एक चरणमा छलफल गरिसकेका छन् र विभिन्न मन्त्रालयबाट अहिले यो नीति तथा कार्यक्रम र बजेट बनाउने तयारी भइरहेको छ र अहिले संसदीय समितिहरूले पनि पूर्णता पाइसकेको अवस्था छैन। हिजो मात्रै मन्त्री परिषद विस्तार भइसकेपछि अबेर साँझ 5 बजेपछि सुदूरपश्चिम प्रदेश सभाको बैठक बसेको थियो र त्यसमा नामावली पेश भएको छ, तर पनि नेतृत्व कसले लिने भन्ने अझै उनीहरू बीच सहमति जुट्न सकेको छैन। मन्त्री परिषद विस्तार भइसकेपछि अब संसदीय समितिका सभापतिहरूका लागि पनि उनीहरू बीच रस्साकसी चलिरहेको छ र एकातिर जुन विगतको 5 वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले अपेक्षाकृत काम गर्न सकेन भनेर नागरिक स्तरमा एकदमै व्यापक जनगुनासो आयो र अब आउने सरकारले सुदूरपश्चिम प्रदेशको खास गरी बेरोजगारी यो क्षेत्रको ठुलो समस्या छ। अहिले पनि सुदूरपश्चिम प्रदेशका लाखौँ नागरिकहरू रोजगारीका लागि सदियौँदेखि सीमावर्ती भारतका विभिन्न सहरमा गइरहेका छन्। खास गरी सुदूरपश्चिममा रोजगारीलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने
यहाँका नागरिकहरूको माग रहँदै आएको छ। तर विगतमा पनि बजेटमा ती कुराहरूलाई समेटियो तर कार्यान्वयनको चरणमा आउन सकेन। सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टले पनि यही कुरालाई प्राथमिकता राखेर भारत जाने अन्त्य गर्छु भनेर उनले आफ्नो पहिलो निर्णय नै त्यो गरेका थिए। यद्यपि 5 वर्ष अवधिमा उनले कुनै पनि काम गर्न सकेनन् र अहिलेका मुख्यमन्त्रीले पनि आफ्नो पहिलो उसमा त्यही कुरा दोहोऱ्याएका छन्। तर पनि अब आउने नीति तथा कार्यक्रममा हामी राख्छौँ र सुदूरपश्चिम प्रदेशको बेरोजगारीको समस्यालाई अन्त्य गर्छौँ भनेर उनीहरूले घोषणा गरेका छन्। हुन्छ टेकराजी, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए कैलाली संवाददाता टेकराज जोशी, सुदूरपश्चिममा हिजो सरकार विस्तार भएपछिको अवस्थाका विषयमा कुरा गर्दै। आर्थिक र अन्तर्राष्ट्रिय समाचार हामीसँग बाँकी नै छन्। अर्थ र विकास। सरकारले शुक्रबार सार्वजनिक गरेको नीति तथा कार्यक्रम पर्याप्त तयारी बिनै ल्याइएको र केही मुद्दा परस्पर बाझिने खालका रहेकाले अन्य सृजना गरेको टिप्पणी विज्ञले गरेका छन्। 2 वर्षमा 5 लाख रोजगारी सृजना गर्ने घोषणा गरेको सरकारले अर्कोतिर वैदेशिक रोजगारीका लागि नयाँ गन्तव्यको खोजी गर्ने उल्लेख गरेको छ। यस्तै एकातिर पेट्रोलियम पदार्थको खपत घटाइने बताएको छ भने पेट्रोलियम पाइपलाइनको विस्तार गरिने जनाएको छ। सरकार आफैलाई पनि किन कन्फ्युजन भयो, जाने छ क्लियर छ यसरी जाने भन्ने, तर चाहिँ त्यो रिसोर्स नभएपछि त होइन कसरी मिलाउने भन्ने कुरो त्यो अर्को कठिन भयो। त्यस भएको हुनाले कन्ट्राडिक्सन छन् होइन, कन्ट्राडिक्सन छन्। 2 तेस्रो चाहिँ के हो भन्दा सरकारले चाहिँ अब सरकार आफै पनि कन्फ्युजनमा छ। कन्फ्युजन भनेको कति लामो समय हो, के हो होइन, इम्प्लिमेन्टेसन गर्न सकिन्छ कि सकिन्न, अनि के मेकानिजम हो। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट उत्पादन वृद्धि र रोजगारी केन्द्रित हुने बताएका थिए। तर नीति तथा यी दुवै विषयमा केन्द्रित हुन सकेको छैन। हरेक वर्ष 4 देखि 5 लाख युवा श्रम बजारमा आउने गरेको तथ्याङ्क छ। आर्थिक सङ्कुचनका कारण स्रोतको कमी हुने देखेपछि सरकार कार्यक्रममा भन्दा बढी मुद्दामा केन्द्रित भएको विज्ञको भनाइ छ। परम्परागत हो, पिण्डस्थाने पिण्डम दीपस्थाने दीपम भनेर पहिले श्राद्ध गर्दाखेरि गर्छन् कि जहाँ बिजुली बालिदिने त्यहाँ बालिदिने, बत्ती बाल्ने त्यहाँ बाल्ने, जहाँ पिण्ड दिने त्यहाँ पिण्ड दिने। हरेक वर्ष त्यही गर्दै आउनु भएको छ। के गरे हो योभन्दा बढ्ता केही पनि होइन। पोहोर जे छ त्यही छ। मेन कुरो भनेको के भने नीति यो नियत र क्षमताको कुरा हो। नियत र क्षमतामा चाहिँ कुनै परिवर्तन भएको मैले देखेको छैन। हिजोको पोलिसीको अनइन्टेन्डेड इफेक्ट भन्छौँ हामीले। पोलिसी चाहिँ ठिक तरिकाले बनाइएन भने त्यसले चाहिँ पोलिसी ट्र्यापमा पर्छौँ हामी। अहिले सरकार पोलिसी ट्र्यापमा परेको। एउटा पोलिसी बनायो, त्यसैमा चाहिँ फेरि होइन त्यसलाई करेक्सन गर्न अर्को पोलिसी, फेरि अर्को पोलिसी, त्यसले पोलिसी ट्र्यापमा परे हुनाले त्यो फेरि ट्र्यापमा परिन्छ कि भनेर कन्सियस छ सरकार। नीति तथा कार्यक्रम राष्ट्रिय योजना आयोगको पुनः संरचना गर्ने, रुग्ण योजनाको अध्ययन गरेर सञ्चालन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने लगायतका घोषणा गरिएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जनताको आवाज। मलको कारखाना खोल्ने जस्ता कुराहरू छन्, त्यो अलि सम्भव हुन होला कि जस्तो लाग्छ। सरकारले यो नीति नियम 4 भन्दा 4 लागू गरे राम्रो होला। आउँदा राम्ररी आउँछ तर काम हुँदैन। नीति तथा कार्यक्रम चाहिँ वास्तव भन्नुपर्दाखेरि जनतासम्म पुग्ने अवस्थाको रहेन। हिजो ल्याएको नीति तथा कार्यक्रम चाहिँ सरकारले कार्यान्वयन गर्छ भन्ने मलाई पटक्कै लागेको छैन। कार्यक्रम चाहिँ भित्र अलिकति अस्पष्ट हो कि नीति तथा कार्यक्रम प्रत्येक वर्ष आउँछ तर उपलब्धिमूलक हो केही आउन्न। उनीहरूको फाइदाको ल्याएको सरकारले यो जनतालाई केही उपलब्धि हुँदैन। केमा सुविधा पाउँछ केमा सुविधा छैन, कर माथि नै माथि रहेछ। आफूहरूलाई राम्रै छ सरकारलाई, जनतालाई राहत चाहिँ केहीमा पनि छैन। यो देश र जनताको लागि अब आशा जगाउने खाले चाहिँ मैले भेटाएको छैन। सबै राम्रै छ तर यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ ल्याउनु पर्यो। जनतालाई अब जसो जसो ढाँट्ने र आफ्नो सत्ता चलाउने सबै चाहिँ त्यही देख्छु मैले त होइन, खासै त्यस्तो देख्दिनँ। अलिअलि मात्र सुधार देखेको छु, त्योभन्दा केही सुधार देखेको छैन। नीतिहरू चाहिँ ओल्ड वाइन इन न्यू बोटल नै हो। यो पहिला पनि पढे जस्तो लाग्छ। सही रूपमा कार्यान्वयन गर्यो भने चाहिँ एकदमै हामी जनता आभारी हुनेछौँ। हरेक कुराहरूमा केही न केही विषयहरू सबै क्षेत्रमा समेटेर ल्याएको छ। युवामुखी, जनतामुखी, किसानमुखी र स्वास्थ्यका क्षेत्रमा एकदमै राम्रा निर्णयहरू ल्याएको देखियो। समग्रमा राम्रा छन् तर अब यसलाई कार्यान्वयन हुन्छन् कि हुँदैन, यो नीति तथा कार्यक्रम लागू गर्छ कि गर्दैन भन्ने चाहिँ शङ्का छ। विदेशमा रहेका नेपालीहरूको लागि विदेशबाट जुन मतदान गर्ने व्यवस्था मिलाउने भन्ने त्यो राम्रो लाग्यो। ग्रिसमा आज आम चुनाव हुँदैछ। समानुपातिक निर्वाचन प्रणालीबाट ग्रिसमा आज आम चुनाव हुन लागेको हो। चुनावबाट संसदका 300 सदस्य चयन हुनेछन्। निवर्तमान प्रधानमन्त्री तथा पुरातनपन्थी दल न्यू डेमोक्रेसी पार्टीका नेता किरियाकोस मित्साकिसले चुनावबाट पुनः निर्वाचित हुने
आशा गरेका छन्। वामपन्थी दल सिरिजा पार्टीका अलेक्सिस सिप्रास प्रमुख प्रतिद्वन्दी हुन्, तर समानुपातिक प्रणालीबाट मतदान हुँदा कुनै पनि उम्मेद्वारले शानदार जित भने हासिल गर्न नसक्ने र मतदान दोस्रो चरणमा जान सक्ने विश्लेषण गरिएको छ। मतदाताका लागि आर्थिक मुद्दा चुनौती छ। दललाई संसदमा प्रवेश गर्न 3% मत आवश्यक छ। कुनै दलले बहुमत हासिल नगरे राष्ट्रपति काटेरिना साकालारोपुलुले उच्च 3 दललाई सरकार गठन गर्न 3 दिनको म्याद दिनेछन्। त्यसो नभए कामचलाउ सरकार गठन गर्दै 1 महिनापछि नयाँ चुनाव हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।